नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। आज र भोलि पनि देशका धेरै ठाउँमा झरी पर्ने मौसमविदको भनाई। लगातार वर्षा भइरहेकाले तराईका जिल्लामा डुबानको जोखिम उच्च, सावधानी अपनाउन मौसमविदहरूको आग्रह। सप्तकोशीमा पानीको बहाव यस वर्षकै उच्च 2,57,790 क्युसेक प्रति सेकेन्ड मापन। हालसम्म 35वटा ढोका खोलिए। पूर्वका अधिकांश भेगमा भारी वर्षा भइरहेकाले जलस्तर अझै बढ्न सक्ने अनुमान। पहिरोका कारण काठमाडौँसँगको मुख्य नाका नागढुङ्गा बिहानै बाटो दुवैतर्फ ठप्प। लगातारको वर्षासँगै देशका विभिन्न सडकमा पहिरो गएपछि सडकको अवस्थाबारे जानकारी राखेर मात्रै यात्रा गर्न अनुरोध। पहिरो खस्दा हेलम्बु राजमार्ग पुनः अवरुद्ध। पाल्पाको सिद्धार्थ राजमार्गको 1 दर्जन स्थानमा सडक ठप्प। पहिरोले अरनीको राजमार्ग समेत ठप्प। सडक खुलाउने प्रयास जारी। राजमार्गहरू बन्द हुँदा सयौं गाडी र यात्रु अलपत्र। तानसेनमा घर भत्किँदा 10 वर्षीय बालिकाको मृत्यु। बुटवलको ज्योतिनगरमा पहिरो जाँदा 1 दर्जन घरमा क्षति। म्याग्दीको बेनी नगरपालिका रत्ने चौरमा पहिरोले 1 घर भत्कियो। बेनी जोमसोम र बेनी बागलुङ सडक खण्ड पनि अवरुद्ध। कपिलवस्तुको बाणगंगा नदीमा आएको बाढीले यशोधरा गाउँपालिकाको खोरिया गाउँ उच्च जोखिममा। नदीले बस्ती कटान गर्न थालेपछि स्थानीय त्रसित। वर्षौंदेखि सरकारको ध्यानाकर्षण गराए पनि समस्या समाधान नभएको स्थानीयको गुनासो। देशका धेरैजसो ठाउँमा परिरहेको झरीले आन्तरिक उडान प्रभावित। काठमाडौँबाट भरतपुर, भैरहवा, नेपालगञ्ज लगायतका ठाउँमा हुने उडानमा ढिलाइ। पोखराको लागि हुने दिउँसोको सबै उडानहरू रद्द। तुलसीपुरमा रहेको राप्ती प्रादेशिक अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विनोद सिंहमाथि भएको दुर्व्यवहारको विरोधमा स्वास्थ्य कर्मीहरू आन्दोलित। अस्पतालको आइसियू, डायलासिस, प्रसुति र इमर्जेन्सी सेवा बाहेकका सेवा ठप्प। पछिल्लो 24 घण्टामा 10,000 बढीमा गरिएको परीक्षणमा थप 1,388 जनामा कोरोना संक्रमण पुष्टि। आजै 2,260 जना डिस्चार्ज। आज थप 24 जना सहित हालसम्म संक्रमणबाट 10,714 जनाले ज्यान गुमाए। हाल देशभर 35,796 सक्रिय संक्रमित। नेपालमा 6 महिना भन्दा बढी उमेर समूहका 68% भन्दा धेरै मानिसमा कोरोनाको एन्टिबडी तयार। खोपको पहिलो मात्रा लगाएका 80%मा र पूर्ण मात्रा लगाएका 90%मा एन्टिबडी पाइएको मन्त्रालयको भनाई। आफूहरूको व्यवसाय सञ्चालन गर्न सरकारले चासो नदिएको भन्दै दोहोरी साँझ र रात्रिकालीन व्यवसायले प्रमुख जिल्ला अधिकारीलाई बुझाए चाबी। घरभाडा, व्यवसाय घर, ब्याङ्कको ऋण लगायतको आफूहरूको दायित्वको जिम्मा लिन प्रशासनलाई आग्रह। हैजा खोपको क्लिनिकल परीक्षणका लागि आवश्यक बाँकी प्रक्रिया अगाडि बढाइयो। चीनको वालभ्याक्सको mRNA भ्याक्सिन नेपालमा परीक्षण हुने। झण्डै 3,000 स्वयंसेवकमा खोप परीक्षण गर्ने तयारी। सरकार गठनको 1.5 महिनापछि मन्त्री परिषदलाई पूर्णता दिन अन्तिम गृह कार्य गर्दै सरकार। माओवादी अध्यक्ष प्रचण्ड, नेकपा समाजवादी अध्यक्ष माधव नेपाल र प्रधानमन्त्री शेरबहादुर देउवा बीच भेटवार्ता। मन्त्री परिषद विस्तारबारे छलफल। मन्त्री परिषद विस्तार अघि राजनीतिक दल सम्बन्धी अध्यादेश निष्क्रिय पार्ने सरकारको तयारी। अध्यादेश कायमै राखेर मन्त्री परिषद विस्तार गर्दा सत्तारूढ दलभित्र असन्तुष्टि चुलिने र दल विभाजनको खतरा रहेकाले सरकारले अध्यादेश निष्क्रिय पार्न खोजेको आशंका। एमाले र जसपाबाट निर्वाचित प्रदेशसभा सदस्य र स्थानीय जनप्रतिनिधिलाई दल रोज्न भदौ 22 गतेसम्मको समय। प्रदेशसभा सदस्यहरूले प्रदेश निर्वाचन कार्यालय र स्थानीय जनप्रतिनिधिहरूले जिल्ला निर्वाचन कार्यालयमा गएर शनाखत गर्नुपर्ने। नेकपा एकीकृत समाजवादी पार्टीको संसदीय दलको नेतामा माधव नेपाल सर्वसम्मत चयन। राष्ट्रिय सभाको संसदीय दलको नेतामा वेदुराम भुसाललाई चयन। जनताले अनुभूति हुने गरी काम गर्न पार्टीद्वारा सरकारको ध्यानाकर्षण। ओली विरुद्ध लड्न आफूलाई घचेटेर अरू भागेको नेकपा एकीकृत समाजवादी अध्यक्ष माधव नेपालको टिप्पणी। सबैतिर 5 दलीय गठबन्धनको बहुमत पुगेको र अब कानूनहरू बनाउन र काम गर्न सहज हुने दाबी। नेकपा एकीकृत समाजवादीले मन्त्री छान्ने अधिकार अध्यक्ष माधव कुमार नेपाललाई दियो। संसदीय समितिहरूमा पार्टीको उपस्थिति बलियो बनाउनु पर्ने र त्यसअघि दलको कार्यालयका लागि पहल गर्नुपर्नेमा जोड। आफूले जस्तो काम कसैले गरेको छैन भनेर दाबी गर्ने एमाले अध्यक्ष ओलीलाई महालेखा परीक्षकको प्रतिवेदन पढ्न नेकपा एकीकृत समाजवादी अध्यक्ष माधव नेपालको आग्रह। ओली काण्ड लगायतका विषयमा प्रश्न उठ्दा कहिले छानबिन गर्न गम्भीरता नदेखाएको आरोप। नेता नेपालले आफूलाई नयाँ पार्टी खोल्न दोस्रो तहका नेताहरूले दबाब दिएको तर अन्तिममा साथ छोडेको भन्ने अभिव्यक्तिप्रति एमाले उपाध्यक्ष भीम रावलको आपत्ति। कसैले अगाडि धकेल्दा धकेलिने भए पछाडि फर्काउन खोज्दा फर्किनु पनि पर्ने मत। नेकपा एमालेले व्हिप उल्लङ्घनको आरोपमा निष्कासनको कारबाही गरेका 14 सांसदको पद नजाने। सांसदहरू अर्कै दल दर्ता गरी आएकाले कारबाही गर्नु नपर्ने संसद सचिवालयको निर्णय।
माग सम्बोधन हुने भएपछि 4 दिनदेखि रिले अनसनमा रहेका कांग्रेस जिल्ला सभापतिहरूले तोडे अनसन, सहमतिसँगै विवाद टुङ्गिएको र अब महाधिवेशनमा केन्द्रित हुने जिल्ला सभापतिहरूको भनाई। कांग्रेसको राष्ट्रिय शिक्षा नीति 2078 मा शिक्षक र विद्यार्थीलाई दलीय राजनीतिबाट अलग राख्नुपर्ने प्रस्ताव नेपालको शिक्षा नीतिलाई आमूल परिवर्तन गर्न खाँचो रहेको औल्याउँदै शिक्षक, प्राध्यापक र विद्यार्थीलाई दलीय राजनीति गर्नबाट रोक्नुपर्ने उल्लेख। आफूलाई मधेसको नेता भन्ने महन्त ठाकुर प्रतिगमनको मतियार बनेको जसपा अध्यक्ष उपेन्द्र यादवको आरोप, राज्य पुनर्स्थापना सच्याउन आवश्यक रहेको भन्दै तराई र पहाड़का जिल्लालाई मिसाएर प्रदेश बनाइएकाले नै समस्या भएको दावी। पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई सरकारले दिएको उपचार खर्च फिर्ता गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर। खनालले आफ्ना स्वास्थ्य उपचार विदेशमा गरेको हुनाले उपचारको खर्च सरकारले बेहोर्नु गैर कानूनी हुने दावी। प्रदेश 2 मा मुख्यमन्त्री लालबाबु यादवद्वारा मन्त्रीको जिम्मेवारी हेरफेर, भूमि व्यवस्था मन्त्री रहेका शैलेन्द्र शाहलाई अर्थ मन्त्रालयको जिम्मेवारी, अर्थमन्त्री रहेका विजय यादवलाई पनि भूमि व्यवस्था मन्त्रालयको जिम्मा। लुम्बिनीमा नयाँ सरकार बनेको 15 दिन बितिसक्दा पनि मन्त्री परिषद विस्तार हुन सकेन। गठबन्धनभित्रै मन्त्रीको संख्या र मन्त्रालय नटुङ्गिँदा मन्त्री परिषद विस्तारमा ढिलाइ। राष्ट्रिय गौरवका आयोजनाहरूको हरेक 6 महिनामा अनुगमन तथा मूल्याङ्कन गर्ने व्यवस्था गर्न राष्ट्रिय सभाका सांसदहरूको सुझाव। कामलाई अघि बढाउने सवालमा दोषी देखिएका निकायमाथि कडा कारबाही हुने गरी कानूनी व्यवस्था गर्न पनि माग। दिगो विकास लक्ष्यसँग सम्बन्धित सूचकलाई उच्च प्राथमिकता दिई काम गर्न दिगो विकास समितिको सरकारलाई निर्देशन। प्रगति र चुनौती तथा समाधानका उपायबारे छलफल र अनुगमन गर्न आवश्यक रहेकोमा जोड। मैतीदेवी स्थित महाकवि लक्ष्मी प्रसाद देवकोटाको घर पुनर्निर्माणका लागि भन्दै नेपाल प्रज्ञा प्रतिष्ठानले हाल पुरानो घर भत्काउँदै महाकविको घर भत्काउनु गलत भएको भन्दै पुरातात्विक महत्वका धरोहर संरक्षण गर्न सर्वोच्चको आदेश। बागमती प्रदेश अन्तर्गत यातायात व्यवस्था कार्यालयले सवारी लाइसेन्सको परीक्षा भदौ 20 देखि सञ्चालन गर्ने। लिखित ट्रायलमा सहभागी हुने सम्पूर्ण परीक्षार्थीहरू र वर्ग थपको लागि राजस्व बुझाइसकेकालाई सेवा लिन आउन अनुरोध। वर्षौंदेखि जीर्ण सडक मर्मत नगर्दा आवतजावतमा समस्या भएको भन्दै जनकपुर धाममा स्थानीय युवाहरूद्वारा टायर बालेर प्रदर्शन। सडकका ठुल्ठुला खाल्डोको मर्मत गर्न पटक पटक सम्बन्धित निकायलाई भन्दा पनि चासो नदिएको स्थानीयको गुनासो। नागरिक उड्डयन प्राधिकरणद्वारा सञ्चालनमा नरहेका 9 एयरलाइन्सलाई तिर्न बाँकी बक्यौता रकम बुझाउन आग्रह। रकम नबुझाए सम्बन्धित कम्पनी र सञ्चालकलाई कालो सूचीमा राख्ने चेतावनी। घुस लिएको आरोपमा त्रिभुवन विमानस्थल सुरक्षा कार्यालयका 2 जना प्रहरी पक्राउ। विमानस्थलमा कार्यरत असही सञ्जीव बस्नेत र प्रहरी जवान सुरज खड्काले लागु औषध कारोबारी एक महिलासँग 90,000 घुस लिएको आरोप। कोकेन सहित एक तान्जानियाका नागरिक सिन्धुलीबाट, एक अफ्रिकन र एक भारतीय नागरिक काठमाडौँबाट पक्राउ परेकाहरूको साथबाट 9 करोड नेपाली रुपैयाँ बराबरको 2 किलो 966 ग्राम कोकेन बरामद। सरकारले ल्याएको रेल वर्ष दिन बित्दा पनि चलेन। रेलको वारेन्टी सकिने लाग्दा पनि रेल सम्बन्धी कानून नबनी रेल चलाउन सक्ने अवस्था नरहेको नवनियुक्त महाप्रबन्धक निरञ्जन झाको तर्क। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा परीक्षण उडान गर्न भारतलाई नेपालको प्रस्ताव। भारतीय निकाय इच्छुक देखिएको र नेपाल सरकारको स्वीकृतिका लागि पठाइएको भन्दै सरकारले स्वीकृति दिएसँगै परीक्षण हुने प्राधिकरणको भनाई। 1 महिना अघि नै सम्पन्न भई सवारी चल्न थालिसक्नुपर्ने म्याग्दीको अन्नपूर्ण गाउँपालिकाको घारखोला माथिको निर्माणाधीन पुलको हालसम्म 22% मात्र काम सम्पन्न। डीपीआर र पुल निर्माण गर्ने ठाउँको भूगोल तथा दूरी नमिलेपछि निर्माणमा ढिलाइ। बजारमा कम तौल म्याद गुज्रेका सामग्री बिक्री वितरण हुँदा पनि बजार अनुगमन शून्य प्राय। खाद्य पदार्थको गुणस्तरमाथि प्रश्नै प्रश्न। आफूहरूको स्वास्थ्यमाथि खेलवाड भइरहेको उपभोक्ताहरूको गुनासो। कोरोना विरुद्धको पूरा खोप लगाएका सबै देशका नागरिकलाई यूएईले आउँदो अगस्त 30 देखि टुरिस्ट भिजा पनि जारी गर्ने। आवेदन दिनेहरूले विश्व स्वास्थ्य संगठनले मान्यता दिएको मध्ये कुनै एक खोप पूर्ण रूपमा लगाएको हुनुपर्ने। आगामी मंगलबारदेखि नेपाल र श्रीलङ्का बीच सीधा हवाई उडान सुरु हुने। हप्ताको 2 दिन मंगलबार र शनिबार काठमाडौँ कोलम्बो उडान हुने नागरिक उड्डयन प्राधिकरणको भनाई। कतारमा आप्रवासी श्रमिकको अकस्मात मृत्युप्रति एमनेस्टीले देखायो चासो। उमेरमै बिना कारण मृत्यु हुनुको छानबिन गर्न एमनेस्टी इन्टरनेशनलको अनुरोध। रिपोर्टमा प्राकृतिक कारणले मृत्यु भएको देखाउँदा क्षतिपूर्तिबाट वञ्चित। साताको पहिलो दिन आइतबार शेयर बजारमा दोस्रो अङ्कको गिरावट। नेप्से परिसूचक आज 48.84 अङ्कले घट्यो। नेप्से परिसूचक घटे पनि आज 15 अर्ब 65 करोड रुपैयाँ भन्दा बढीको शेयर किनबेच। अफगानिस्तानको काबुलका नागरिकलाई आफूसँग भएको सबै सरकारी सम्पत्ति एक साताभित्र तालिबानलाई हस्तान्तरण गर्न तालिबानको निर्देशन। सबै महिला र कर्मचारीलाई नियमित काममा फर्किन तालिबानी जनस्वास्थ्य मन्त्रालयको निर्देशन।
अफगानिस्तानको काबुलमा अर्को आतंककारी हमला हुन सक्ने अमेरिकी राष्ट्रपति जो बाइडेनको भनाई। अफगानिस्तानबाट एकै दिन 6,800 नागरिकको उद्धार, अहिलेसम्म झण्डै 1,12,000 को उद्धार। अमेरिकाले उद्धारको कार्य अन्तिम चरणमा पुर्याएसँगै अफगानिस्तानका नागरिकलाई विमानस्थल जान तालिबानले लगाए रोक। अगस्त अन्तिमसम्म आफ्नो सेनाको लागि काम गर्ने सबैलाई उद्धार गर्न नसकिने पश्चिमा देशका नेताहरूको भनाई। महामारीका कारण लामो समयदेखि बन्द श्रीलङ्का र भारत बीचको नाका शर्तसहित खुल्यो। श्रीलङ्काबाट भारतको चेन्नई, मुम्बई, बेंगलोर लगायतका क्षेत्रमा हवाई उडान पनि सुरु गरिने। विश्वभर कोरोना संक्रमणले मृत्यु हुनेको संख्या 45 लाख नाग्यो। बहुसंख्यक नागरिकलाई खोप लगाइएपछि पनि विश्वको सबैभन्दा प्रभावित संयुक्त राष्ट्र अमेरिकामा संक्रमणको महामारी बढ्न थाल्यो र अस्ट्रेलियाको मेलबर्नमा डेल्टा भेरिएन्टको जोखिम कायमै रहेकाले संक्रमण नियन्त्रणको लागि लगाइएको लकडाउन थप गरियो। अहिलेसम्म 33.7%ले पूर्ण खोप लगाएको र यो संख्या 80% पुग्न नोभेम्बरसम्म लाग्ने जानकारहरूको भनाई। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई यति नै। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।